जनताको घर जलेर प्राणी भइसकेको छ। त्यो नहुनु पर्थ्यो, हामीले दुःखका साथ भन्नुपर्छ, त्यो नहुनु पर्थ्यो। तर पञ्चायतका मण्डलीहरू अहिले पनि सुध्रिएको छैन भन्ने कुरा चाहिँ व्यवहारले प्रमाणित भयो, भइ नै सक्छ। जनतालाई राजा चाहिएको छैन? छैन, यो त बेवकुफ बनाएर मान्छेलाई राजा देखाउँछ। अरू त 240 वर्ष राजा त थियो नि देशमा, कोही झिलिमिली भएको थिएन नेपाल। छातीमा कपाल छ दुर्गा प्रसाईको, उयो दलाली गर्दैछ। केही छ नि, केही गुन्डाहरू आफू नसकेर त्यो राजा ल्याएर ढाल बनाउनु खोजेको हो। ऊ बाउको छोरा छ भने हात ऊ खुट्टा टेकेर आओस्, हातमा हतियार लिएर आओस्। एउटा कुरा सुन्नुहोस्, पानीले मान्छे, कालो मान्छे पानीले गोरो हुँदैन, साबुन दलेर गोरो हुँदैन, बुझ्नुभयो? राजालाई दरबार हतिया काइन्ट को कालो पोतेको छ मुखमा, ऊ कालो धुनु छ भने उसले देखाओस् दरबार हतिया काण्डको हतियारा को हो। राजा वीरेन्द्रको भाइ हो, उहाँ वारिस हो, उहाँको अधिकार हो भाइको हतियारालाई पत्ता लगाउनु। यो भर्खर 13-14 वर्ष भएको छ, अहिले सबै कुरो भएको। चारैतिर यसो कालो पत्र छ, गल्ली गल्लीमा ढलान छ, त गरिबको छोराछोरी त्यो ढलानमा हिँड्न एकदम नपाउनु, फेरि राजा ल्याएर यति हिलोबाट हिँड्नु। सोझा सजालाई केही मासु खुवाएर गुन्डागर्दी गराउँदैछ, अरू केही होइन। न त यो नेपालको पक्षमा, नेपाली जनताको पक्षमा एउटा सत्य मसिहा बनेर आओस्, उसलाई हामी धन्यवाद पूजा गर्छौँ। ज्ञानेन्द्र ऊ राजा छैन, ऊ नेपाली एउटा ऊ पनि नागरिक छ। उहाँ पनि जनताको पीडा, जनताको एजेन्डा बोकेर सडकमा आओस्। एउटा ऊ राजा दरबार हत्या काण्डको केस बोकेर आओस्, यही जनता हामी उसको पछाडि लाग्छौँ। ऊ न्याय माग्न आओस् न, ऊ त गद्दी माग्ने आउँछ। पञ्चायती कालमा पनि त त्यही भयो भनेको। त्यो अवस्थाको कारक या त अब हामीले कसलाई मान्ने? उनीहरू नै हो। उनीहरूले आफ्नो चरित्र व्यवहारमा फेरि तपाईँको चाहिँ यो के भन्छ त पुनरावृत्ति गरेको। जसरी पञ्चायतमा उनीहरू गर्थे, पञ्चायतका मण्डलीहरू त्यसो गर्थे, आज पनि त्यही गरे। राजा हुन्छु भन्नेको चरित्रै राम्रो छैन हाम्रो कुलमानले, किनभने महाअभियोग तयारी गरिसकेको छ 2/3 भन्ने। त्यो पनि अलिक बजाउनु पर्छ, लगेर गाड्नुपर्छ। हाम्रो आचरण र जीवनशैली नै गणतन्त्रको तपाईँको चाहिँ सिद्धान्तलाई हाम्रो पद्धति बनाउनुपर्छ, जीवन पद्धति। अब हेर्नुहोस् त, आज 2वटा पक्षधरले आमसभा गर्नुभयो, उता तिनकुनेमा भवबन्धर मचियो, मुठभेडकै अवस्था बनेर कैयौँ घाइते भएको अवस्था छ, सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, गोली लागेर एक युवा गम्भीर अवस्थामा हुनुहुन्छ भनेको। त्यो अवस्थाको कारक या त अब हामीले कसलाई मान्ने? उनीहरू नै हो। उनीहरूले आफ्नो चरित्र व्यवहारमा फेरि तपाईँको चाहिँ यो के भन्छ त पुनरावृत्ति गरेको। जसरी पञ्चायतमा उनीहरू गर्थे, पञ्चायतका मण्डलीहरू त्यसो गर्थे, आज पनि त्यही गरे। जनताको घर जलेर प्राणी भइसकेको छ। त्यो नहुनु पर्थ्यो, हामीले दुःखका साथ भन्नुपर्छ, त्यो नहुनु पर्थ्यो। तर पञ्चायतका मण्डलीहरू अहिले पनि सुध्रिएको छैन भन्ने कुरा चाहिँ व्यवहारले प्रमाणित भयो, भइ नै सक्छ। अब कुन रूपले अगाडि बढ्ने? अब हामी सच्ची नै जनतासँग माफी माग्ने, जनताको स्थिति बुझ्ने, जनताको सुझाव लिने, रूपान्तरण लिने, अगाडि जाने। यति बेला राजा या त पूर्व राजा ज्ञानेन्द्र शाहको विषयलाई लिएर सबैभन्दा आक्रामक त माओवादी देखिन्छ। माओवादी त्यो पनि तपाईँहरूको अभिव्यक्तिलाई हेर्दाखेरि पछिल्लो समय तपाईँको अभिव्यक्तिमा के चर्चा पर्छ? यसअघि हामीले सिर्पेस झारेको थियो, अब टाउकै झार्न सक्छौँ भन्ने खालको अभिव्यक्ति गरियो। त्यो संसारको इतिहासले त्यो कुरा पुष्टि गर्छ, संसारको इतिहासले त्यो कुरा पुष्टि गर्छ। हामी आतङ्कित भएर भनेको होइन, उहाँलाई हामीले सुझाव गरेको। औपचारिक रूपमा देशमा वीरेन्द्रको वंश नाश भइसकेपछि परम्परागत राजतन्त्र सिद्धिएको, त्यो बेलाको दलहरूको तपाईँको चाहिँ यो आत्माभित्र खुन नबगेर पानी बग्दाखेरि त्यस्तो भएको मात्रै हो। त्यो राष्ट्रस्थ पुनर्स्थापना हुन्छ कि भन्ने डर छ? छैन। राजा हुन्छु भन्नेको चरित्रै राम्रो छैन। तपाईँलाई भेषबहादुर थापाको किताब पढ्नु न, त्यही स्पष्ट छ नि। ठुला तपाईँको चाहिँ कम्पनीहरू नेपालमा लगानी गर्न आउँछु भन्दा अहिले भनिने राजा ज्ञानेन्द्रले त्यतिखेर कत्रो अंश खोजिएको थियो। स्विच घडीको तपाईँको चाहिँ नेपालमा उद्योग खोल्छु भन्दाखेरि, कम्पनी खोल्छु भन्दाखेरि 50% तपाईँको चाहिँ आफ्नो सेयर माग्दाखेरि भागेर गयो। आज गणतन्त्रवादीहरूले कमजोरी गर्यो भन्दैमा उनीहरूले कोसिस गरेको हो। तर अब गणतन्त्रवादी सच्ची नै पर्छ, तर गणतन्त्रवादी हेर्नुहोस् त नसच्चिएर चाहिँ हुँदैन। कसरी सच्चिने काम कारबाही गतिविधिहरूलाई हेर्दाखेरि कुलमान घिसिङ जस्तो राष्ट्रसेवक कर्मचारीहरूलाई मैले भनिसकेँ, हटाउने अवस्था तपाईँहरूको गणतन्त्रले बनाएको छ, कसरी सच्चिने? मैले त्यही कुरा भनिसकेँ। अब तपाईँहरू सच्चिने भन्दाखेरि पनि सकिने दिशामा राजतन्त्रवादीहरू औपचारिक रूपमा तिनकुनेमा आज समापन भयो। अब त्यो राजतन्त्र अब ओलीतन्त्रमाथि
यो भ्रष्टतन्त्रमाथि व्यथिति तन्त्रमाथि हामीले हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्ने र हामी रूपान्तरित गर्ने। तपाईँहरूको प्रदर्शनलाई कङ्ग्रेस र एमाले जस्ता सत्तावादी दलको पनि समर्थन थियो? मैले सुनेको छुइनँ र थाहा पाएको छुइनँ। कसरी हुन्छ, आज हामीलाई दिनभरि तपाईँको चाहिँ संसद रोक्ने एउटा परम्परा थियो, केन्द्रीय समितिको बैठकमा पनि रोकिन्थ्यो। यत्रो पूर्व तयारी गरेको जो चाहिँ गणतन्त्रको पक्षमा हाम्रो कार्यक्रम, आज त्यसको विरुद्धमा यिनीहरूले हामीलाई संसदमा अहिलेसम्म थुने। त्यस कारण यिनीहरू चाहिँ राजतन्त्रको विरुद्धमा गतिविधि नगरोस्, शक्ति छिड्नुहोस् भन्न चाहन्छ कि हो भन्ने म। अब तिनकुनेमा भएको क्षतिलाई लिएर तपाईँहरूको पहल केही हुन्छ कि तपाईँहरूले त्यसलाई त्यो राज्यको गम्भीर ध्यान आकर्षण हामी गराउँछौँ। त्यो दुःखद घटना हो। त्यहाँका दोषीहरूलाई कानुनको दायरामा तत्कालै ल्याउनु पर्यो र तपाईँको त्यो पीडित परिवारलाई तपाईँको राहत दिनु पर्यो। हाम्रो कुलमानले किनभने महाअभियोग तयारी गरिसकेको छ 2 भन्ने त्यो पनि अलिक बजाउनु पर्यो। पार्टीले उनीहरूलाई खबरदारी गर्नलाई यो आह्वान गरेको छ र हामीले आएर त्यो खबरदारी गरिरहेछौँ। अब भोलि मानेन भने भिरन्तै होला। के यही न हो? जे पनि हुनसक्छ। अब के भन्नु, अब उनीहरू त 240 वर्ष राजा त थियो नि देशमा, कोही झिलिमिली भएको थिएन नेपाल। यो भर्खर 13-14 वर्ष भएको छ, अहिले सबै कुरो भएको। चारैतिर यसो कालो पत्र छ, गल्ली गल्लीमा ढलान छ। त गरिबको छोराछोरी त्यो ढलानमा हिँड्न एकदम नपाउनु, फेरि राजा ल्याएर दिए त्यति हिलोबाट हिँड्नु। त्यो राजा उजा अब आउनेवाला केही छैन। यिनीहरू त सबै भ्रष्टाचारी गरेर राजा ल्याएर कसरी बचौँ भन्ने कुरोमा छ, तर त्यो हुँदैन। अब भोलि पर्सि जनता सचेत हुँदैछ। यो माओवादीको 2/3 सरकार बन्छ, सबैलाई खोरमा थुन्छ। ल हस् त, धन्यवाद। सबै कुरो अब माओवादीको सताउनु पर्यो, मुख्य कुरो यही हो। दरबारियाले त अब मालपत्ती भएको मान्छे त चाल्नु खोज्छन्, घसार्नु खोज्छ, तर अहिले घसार्नु अब समय गयो। सकेसम्म त्यो सकियो। राजा आउँदैन, राजा चाहँदैन। तराईमा त आउँछ भन्छ। गणतन्त्र चाहिन्छ। ल तपाईँ पनि नमस्कार सर, तपाईँहरू मिडियावाला हुनुहुन्छ हैन? नेपालखबर.com। हामी सर्लाहीबाट यो कार्यक्रममा आएको छौँ आन्दोलनमा। खास गरी हामी आएको कारण के हो, यो राजतन्त्रको राजावादीहरू केही राजा ल्याउने भनेर आवाज उठायो हैन, र विभिन्न किसिमको दलाल मफियाको मिलोमतोमा अहिले सरकार पनि बनेको छ। कारबाही नगरेर उनीहरूको हाई हाई छ, उनीहरूकै भ्रष्टाचारीको र राजावादीको विरोधमा हामी यहाँ कार्यक्रममा आएछौँ, विरुद्धमा आन्दोलनमा आएछौँ। खास हामी के भन्न चाहन्छु, राजा हामी ल्याउने त किन ल्याउने? हामी समाज सबै समानता हामीले विचार बोकिसकेको छौँ। नेपालमा सपना भइसकेको छ, संविधान लेखिसकेको छ। समाजवादी न कुनै न ठुलो न कुनै सानो, धर्मनिरपेक्ष मान्छे हामी सबै यही हो। हामी मान्छे हो। मान्छेलाई कसैले जबरजस्ती मुसलमान बनाएछ, कसैलाई हिन्दू बनाएछ, कसैलाई भोटे बनाएछ, कसैलाई दमिया, कसैलाई कमिया बनाएको छ। मान्छेले बनाएको छ, प्रकृतिले बनाएको होइन। त्यसो भएर म भन्न चाहन्छु, हामी आम नेपालीको समयमा बुद्धि पुर्याउनुहोस् हैन, र सत्य समाजको र सत्य के भन्छ, सत्य नेपालको पक्षमा संविधान बनेको पनि छ। र राजनीतिक दलले भ्रष्टाचार गरे, काम गरेनन्, राजा पनि सुख हुन्छ भनेर भन्न थाले नि। त्यो त केही छ नि, केही गुन्डाहरू आफू नसकेर त्यो राजा ल्याएर ढाल बनाउनु खोजेको हो। ऊ बाउको छोरा छ भने हात ऊ खुट्टा टेकेर आओस्, हातमा हतियार लिएर आओस्, भ्रष्टाचारी प्रचण्ड होस् अथवा केपी होस् अथवा ऊ के भन्छ ऊ देउबाको बुढी होस्, उसलाई घिच्चारेर सडकमा पछारोस् न। यो नेपाली जनताको पैसा उसले मारेर ऐस मौज गर्दैछ भने, हाम्रो नेपालीको मसिहा छ भने ऊ राजावादी दुर्गापट शाही आओस्, ज्ञानेन्द्र शाही आओस्। ज्ञानेन्द्र ऊ राजा छैन, ऊ नेपाली एउटा ऊ पनि नागरिक हो। उहाँ पनि जनताको पीडा, जनताको एजेन्डा बोकेर सडकमा आओस्। एउटा ऊ राजा दरबार हत्याकाण्डको केस बोकेर आओस्। यही जनता हामी उसको पछाडि लाग्छ। ऊ न्याय माग्न आओस् न, ऊ त गद्दी माग्ने आउँछ। पञ्चायती कालमा पनि त त्यही भयो होइन।
यो गुन्डाहरू भनेको अहिले गद्दी भागभन्दा नपुगेर अहिले गद्दी माग्ने कुरा हो त्यो जनताको लागि काम गर्ने कुरा होइन छैन जनताको माग यो त सिधा कुरा न हो सिधा कुरा त यो हुन्छ यो 63 देखि आजसम्मको यो नेपाली कांग्रेस एमाले माओवादी कहाँ कति भ्रष्टाचारी गरेको छ उ लिस्ट निकालेर देखाओस् ज्ञानेन्द्र शाही दुर्गा परसाई यो जति अहिले राजाको कानमा बोकेर हिँड्दै छ नि उसको हिम्मत छ भने लिएर लिस्ट लिएर आओस् न भ्रष्टाचारीमा प्रचण्डलाई कोचोस् केपीलाई कोचोस् उसको सम्पत्ति शुद्धिकरण माग गरोस् न दरबार हत्याकाण्डको मदन भण्डारी हत्याकाण्डको छ नि यहाँ पिरामा डुबेको मान्छेहरू यो पुलिस प्रशासन छ जति उसको यो 63 भन्दा अगाडिको सम्पत्तिको विवरण हेर्नु नेता जति छ उसको सम्पत्तिको विवरण हेर्नुस् छ उसको हिम्मत छातीमा कपाल छ दुर्गा परसाईको उ एउटा दलाली गर्दैछ सोझा साझालाई केही मासु खुवाएर गुन्डागर्दी गराउँदैछ अरू केही होइन न त यो नेपालको पक्षमा नेपाली जनताको पक्षमा एउटा सत्य मसिहा बनेर आओस् उसलाई हामी धन्यवाद पूजा गर्छौँ भनेको जनतालाई राजा चाहिएको छैन यो त बेवकुफ बनाएर मान्छेलाई राजा देखाउँछ राजाको पालामा केही विकास एउटा कुरा सुन्नुहोस् पानीले मान्छे कालो मान्छे पानीले गोरो हुँदैन साबुन दलेर गोरो हुँदैन बुझ्नुभयो राजालाई दरबार हत्याकाण्डको कालो पोतेको छ मुखमा ऊ कालो धुनु छ भने उसले देखाओस् दरबार हत्याकाण्डको हत्यारा को हो राजा वीरेन्द्रको भाइ हो उहाँ वारिस हो उहाँको अधिकार हो भाइको हतियारालाई पत्ता लगाउने भतिजको हतियारालाई पत्ता लगाउने हैन उसले जजमान श्राद्ध गर्ने बाहुनलाई 1.5 बिघा जग्गा दान गरेको छ र 50 रुपियाँको निवेदन कहीँ हालेको छ विदेशी एम्बेसी छ अमेरिकाको जापानको कहीँ छ मेरो दरबारमा हत्या भयो मेरो भाइको मेरो दाइको भाउजूको भतिजीको हत्या भयो न्याय पाओस् हतियारालाई पत्ता लगाओस् भनेर कतै गरेको छ हो त यो त गुन्डाहरूको टिम एउटा बन्दैछ हामी मर्न तयार छु बुझ्नुभयो जुन रूपमा आए हामी मर्न तयार छु राजा आउने कुरा आयो भने मर्न तयार होइन त हामीलाई धर्मनिरपेक्ष गणतन्त्र चाहिन्छ एउटा कुरा सुन्नुहोस् हाम्रो दारी छ होइन हामी मान्छे भनेको मान्छे हो हिन्दू मुस्लिम सिख इसाई कोही छैन हामी मान्छे भनेको मान्छे हो एउटै पानी संसारको मान्छेलाई प्यास तिर्खा मिटाउँछ एउटै पानीले यो सूरज उग्छ नि दिउँसो उग्छ त यो संसारको एउटै सूरज हो हावा एउटै अक्सिजन यही हावा न हो सबैको नाकमा छिर्ने राजाको बाहुनको र कामी दमाईको यही हावा न छिर्ने हो यही पानी न तिर्खा मिटाइदिने हो यही जोर आए डेक्सोना डैलोना बुरुसेट बुरुफेन जोरको औषधि यही हो सबैको कोही पढे लेखेको यो पढे लेखेको गुन्डा दुर्गा जस्तो ज्ञानेन्द्र शाही जस्तो ज्ञानेन्द्र ऊ राजा छ नि त्यस्तोले यो मान्छेलाई भेरा बनाएर शोषण गर्छ बुझ्नुभयो हामी न्याय पाएन 10 वर्ष जनयुद्ध भयो हामी युद्धमा नगए भन्नु न तर सेना एकातिरले पिट्ने एकातिरले माओवादी पिट्ने पीडित त छौँ न 10 वर्षको जनयुद्धमा कोही न्याय पाए त्यो न्याय दिलाउनेलाई राजा ज्ञानेन्द्र हो दुर्गा परसाई हो जुनसुकै अथवा कुनै एउटा सत्यवाद आमा बाउको छोरा होस् न हामी पूजा गर्न तयार कस्तो भयो त आजको सभा सफल भयो आजको सभा नेपाली जनता 3 करोड पुग्न नेपाली जनता र विदेशमा रहने विश्वभरका नेपाली विश्वभरका जनताले गणतन्त्रको पक्षमा या राजाको पक्षमा भन्ने कुराको फैसला आजको चाहिँ आमसभाले अर्थात् विरोध सभाले चाहिँ गरेको छ र अहिले के देखियो भन्दाखेरि आज उनीहरूको जुन खालको हरकत गरे राजावादीहरूको आन्दोलनको हिसाबमा जसरी नौटङ्की आमसभा गरियो त्यसमध्येमा आगजनी जनसाधारणको घरमा गएर चाहिँ आगजनी कार्यक्रम गर्ने र त्यहाँ चाहिँ तहस नहस र अराजनीतिक गतिविधि गर्ने जुन प्रयत्न गरियो त्यो सबभन्दा भर्सनायोग्य छ नेपाली जनताले त्यो सहन सक्दैनन् त्यस विषयमा पनि नेपाली जनताले राजा ठिक हो या गणतन्त्र ठिक हो भन्ने कुराको फैसला नेपाली जनताले सर्वत बुझिसकेको छ
र हामीले के भन्न चाहन्छौँ भने अहिलेको आमसभा मात्रै होइन, यसले नयाँ युगको सुरुवात गर्ने सिलसिलामा अगाडि बढ्न गइरहेको छ। यो देशमा अब चाहिँ समाजवादी आन्दोलनको रूपमा, समाजवाद आन्दोलन विकासको रूपमा यसलाई अगाडि बढाउनको निम्ति आजको यो विरोध र्यालीले त्यो दर्शाएको छ र नेपाली जनता अब एउटा नयाँ चरणमा, नयाँ आयाममा अगाडि बढिसकेको देखाउँछ। एक दिन प्रदर्शन गरेर हुन्छ त्यो अड्कल गर्न मिल्छ? एक दिन होइन, 2007 सालदेखि यताका गतिविधि हेर्नुहुन्छ भने 10 वर्षको एउटा पिरियडमा एउटा युगान्तकारी आन्दोलनहरू, युद्धहरू चाहिँ चले यो देशमा र अहिले चाहिँ एक दिन होइन, यो सुरुवातको चरण छ। नयाँ गणतन्त्र स्थापना भइसकेपछि आज संविधान घोषणा गरेको चाहिँ लगभग 10-8 वर्ष भइसक्यो। यो अवधिमा हेर्ने हो भन्नुहुन्छ भने हामीले 64 देखि यताको शान्तिपूर्ण चाहिँ अभियानमा जो देश आयो त्यसपछि आएर हेर्ने हो भनेदेखि अहिले यसले नयाँ सुरु गरेको छ र यो निरन्तर अगाडि बढ्ने दिशामा गएको छ। यो कस्तो हो, जस्तो सत्तामा हुँदा, संसदमा हुँदा नसकिने, सडकमा हुँदा सकिने होइन, सडकमा हुँदाखेरि सकिन्छ जस्तो हुने, सत्तामा हुँदा, सदनमा हुँदा सकिँदैन होइन, कामै नहुने भनेपछि यो कस्तो हो? खासमा सडक प्रदर्शन चाहिँ बाट चाहिँ अब चाहिँ सम्भावना छ, फेरि पनि सम्भावना हुन्छ भन्ने कुरा चाहिँ फेरि हामीले कसरी विश्वास गर्ने? यो निकै गम्भीर प्रश्न सोध्नु भएको छ। नेपाली राजनीतिभित्र के देखा परेको छ भने सत्तामा रहिसकेपछि काम गर्न नसक्ने र जनतालाई निराशा हुने, त्यो किन भयो भन्ने कुराको अहिले चाहिँ हामीले बुझ्न जरुरी छ। नेपाली जनताले अहिलेसम्म नि हामी पञ्चायत कालदेखि यहाँसम्म नै आइसक्दाखेरि एउटा पार्टीलाई हाम्रो राजनीतिक प्रणाली चाहिँ खराब छ एउटा कुरा। दोस्रो कुरा के हो भने कसैलाई पनि 2/3 बहुमत दिएर चाहिँ यसले चाहिँ 5 वर्ष चलाउन सकेको अवस्था छैन र त्यसले चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिभित्र चाहिँ विकासका मोडलहरू कस्ता खालको बनाउने भन्ने कुरामा चाहिँ तपाईँको संसदबाट पारित हुन सक्दैन। पञ्चवर्षीय योजनाभित्र जाँदाखेरि जहिले पनि 1 वर्षभन्दा बढी चलाउन नसकेको अवस्थामा सधैँभरि चाहिँ तपाईँको गठबन्धनको सरकारले बनाएको बजेटहरू एउटा सरकारले बनाउने र अर्काले भत्काउने गर्दै जाँदा अहिले त्यो प्रगतिशील चाहिँ दिशामा चाहिँ अगाडि बढ्न सकेको छैन। एक दोस्रो कुरा के हो त भन्नुहुन्छ भने त्यो खालको राजनीतिक पार्टीले चाहिँ तपाईँको चाहिँ सत्ताभित्र गएर 5 वर्ष चाहिँ चलाउन सक्ने अवस्था बनेन। त्यो नेपाली जनताभित्र पनि कमजोरी छ। त्यो एउटा चोरको पनि उद्देश्य हुन्छ, उसले पनि चाहिँ आफ्नो धान परिवार पाल्नका निम्ति चोर्न हिँडेको हुन्छ। तर 5 वर्षसम्म चाहिँ जे जस्तो भए पनि सरकार चलाउने चाहिँ तपाईँको चाहिँ विषयमा नेपाली जनताले त्यो पार्टीलाई चाहिँ चुन्न सकेन। त्यसले गर्दा पनि अहिले चाहिँ त्यो स्थिति बनेको हो। तर अहिले हेर्नुहुन्छ भने माओवादी केन्द्रको जुन सरकार बन्यो 32 सिट हुँदाहुँदै पनि त्यही गठबन्धनको सरकारमा गएर त्यही अपराधीहरूलाई उहीसित गठबन्धन गरेको छ, उसैको गृहमन्त्रीहरूलाई लगेर चाहिँ कटघराभित्र चाहिँ तपाईँको भ्रष्टाचारको नाममा चाहिँ तपाईँको कोस्ने काम गर्यो। त्यसले नेपाली जनतामा चाहिँ एउटा उच्च शिर बनाउने काम गरेको छ एकातिर भने। अर्कोतिर अब चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रले जुन खालको चाहिँ तपाईँको धैर्यता प्राप्त गर्यो, यो देश यस्तो देश हो जसले चाहिँ तपाईँको चाहिँ यहाँ कुनै पनि बहानामा मान्छे मार्नका निम्ति यहाँ केही चाहिँदैन। अहिले त्यस्ता खालका रातदरबारको घटना हेर्नुहोस्, एकातिर भने मदन भण्डारीको घटना हेर्नुहोस्, त्यो अहिलेसम्म पत्ता लगाउन नसकेको अवस्थामा चाहिँ तपाईँको प्रचण्ड जस्तो चाहिँ मान्छेबाट अहिलेसम्म देशलाई अगाडि बढाउनको निम्ति केही चुनौतीहरू पनि थिए र छन् अहिले पनि। त्यस्तो अवस्थामा के हो त भन्नुहुन्छ भने हामीले धैर्यतापूर्वक यो सेटिङमा चाहिँ मिलाउने र चाहिँ तपाईँको चाहिँ अब चाहिँ एउटा गतिलाई पैदा गर्ने गरी अहिलेको चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रले आन्दोलनलाई अगाडि बढाउँदैछ र चाहिँ सरकारमा जाने र चाहिँ सडकमा जाने वा जनताको बिचमा जाने, यी तीनवटै पक्षलाई चाहिँ तपाईँको चाहिँ एकाग्रता साथ अगाडि बढाउँदैछ। अब कमजोरी के हो त खासमा? उहाँ पनि सत्तामै गएको हो, प्रचण्ड पनि पटक सत्तामा गएको हो होइन, कमजोरी के हो खासमा? कमजोरी 2-3वटा कुराहरू। राणालाई हटाइसकेपछि त्यो पञ्चायतमा सर्यो, त्यो रोग पञ्चायतकालाई हटाइसकेपछि काङ्ग्रेसमा सर्यो। तिनै मान्छे थिए, तिनै चाहिँ संस्कार संस्कृति भएका मान्छेहरू थिए र त्यो संस्कार संस्कृति चाहिँ क्रमशः एमाले हुँदै माओवादीमा पनि नपसेको होइन, यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। तर माओवादी पनि बिग्रियो, अलिअलि बिग्रियो, यसमा कुनै चाहिँ हिचकिच मान्नुपर्ने आवश्यकता छैन। बिग्रियो, त्यो दाग चाहिँ सफा गर्नका निम्ति अहिले चाहिँ जनतामा हामीले चाहिँ कमजोरी गऱ्यौँ, हामीलाई पनि कहीँ न कहीँ हिलो छ्यापियो, त्यो हिलोको दाग लाग्यो, त्यसलाई सफा गर्नको निम्ति हामीले चाहिँ तपाईँको जनता समाज चाहिँ कसम खान्छौँ भनेर चाहिँ आज प्रचण्डले त्यसो त भन्नु भएन त, हामी सुध्रिन्छौँ, हिलो पखाल्छौँ त भन्नु भएन। यहाँहरूले त्यो सुन्नु भएन रहेछ, उहाँले भन्नुभएको छ। प्रचण्डले अहिले पनि भन्नुभयो हामीले कहीँ न कहीँ कमजोरी गऱ्यौँ, यसका नाउँमा चाहिँ उनीहरूले कमजोरीको फाइदा उठाएर चाहिँ राष्ट्र लगायतका मान्छेहरूले चाहिँ दुस्साहस गर्ने प्रयत्न गरेको छन्। यो खबरदारीका साथ चाहिँ हामी भन्न चाहन्छौँ कि यो उनीहरूले जुन प्रयत्न गर्छन् त्यसका निम्ति चाहिँ कहीँ पनि ठाउँ छैन भनेर उहाँले। अब यो राजनीति, अब यो राज संस्था पुनर्स्थापना गर्छौँ भनेर जसरी
त्यो उग्र रूप आज पनि देखियो आन्दोलन त्यो तिनकुनेमा धेरै ठुलो क्षति भयो हैन यसको मुख्य कारण चाहिँ अब यति बेला गणतन्त्र पक्षधरहरूकै कारणले उग्र बने राजावादीहरू भन्छन् के हो यसमा के छ यहाँको धारणा यो बिल्कुल ठिक कुरा गर्नु भएको छ यो के हो भन्नुहुन्छ भने दुर्गा पर्साई नउन्जेलसम्म नि 7 अरब रुपियाँ लिएर उहाँले चाहिँ तपाईँको चाहिँ नि जुन खालको धाकधक्कु गर्दै हिँड्नुभयो एकातिर र उहाँले के भन्दै हुनुहुन्छ भने अरबौँ रुपियाँ खर्च गरेर भए पनि म चाहिँ तपाईँको चाहिँ राष्ट्र संस्था फर्काउँछु भनेर भन्दै हुनुहुन्छ एकातिर चाहिँ तपाईँको गरिब जनतालाई 20 लाख दिन्छु भनेर भन्दै हुनुहुन्छ अर्कोतिर के भन्दै हुनुहुन्छ भने दिल्ली र बम्बई मेरो भारत हामी चाहिँ हाम्रो हुन्छ हामी 50,000मा चाहिँ मोटरसाइकल चढ्न पाइन्छ भनेर भन्दै हुनुहुन्छ यस्ता खालका गलत मान्छेलाई तपाईहरुको सञ्चार मिडियाबाट चाहिँ यो सुन्न जरुरी छ कि भारत नेपालमा जाने चाहिँ तपाईको त्यस्तो खालको अराष्ट्रवादी मान्छेहरूले राष्ट्र हाम्रो चाहिँ भारत हुन्छ भनेर चाहिँ तपाईको चाहिँ लालीपप देखाएर मान्छेलाई चाहिँ बुद्धि बुट्ने काम गर्दै हुनुहुन्छ नेपाली जनताले चाहिँ त्यसको पछि लाग्ने हो कि त्यसको खबरदारी गर्ने हो त्यो त नेपाली जनताको मस्तिष्कमा चाहिँ चल्ने कुरा हो त्यसो भएको हुनाले पनि कुरा के हो भन्नुहुन्छ भने यो बिल्कुल गलत छ यदि चाहिँ तपाईको चाहिँ आज त्यो जुन हरकत गरिएको छ आफ्नो खाल्डो आफै खन्दै हुनुहुन्छ स्याललाई चाहिँ काला आयो भनेदेखि सहर पस्छ अरे दुर्गा प्रसाद लगायतका मान्छेहरूले जुन राजा मान्छेहरूसितको चाहिँ हरकत गर्दैछन् त्यो हरकत भनेको अब उनीहरूले आफ्नो खाल्डो आफै हैन हामीलाई त्यो हरकत गर्नको लागि गणतन्त्र पक्षधरहरूले बाध्य पारे भन्छन् के उहाँहरू अब थोर बहुत रूपमा काम त्यसको पनि छ अंशमा छ त्यो पूर्णता होइन अंशमा चाहिँ छ त्यसै कारणले हामी सच्चिने र चाहिँ सच्चिने या चाहिँ सिद्धिने भन्ने कुराको चुनौती पनि हो यो कुरामा यो विषयको कुनै उचाइ होइन तर कुरा के हो भन्नुहुन्छ भने आज पनि बिहान मैले देखेँ खसी पठाइएको छ टोलटोलमा खसी पठाएर चाहिँ काटेर भाग लाएर चाहिँ खाएर चाहिँ तपाईँको आन्दोलनमा पठाइएको छ यो के हो यो त्यसो भएको हुनाले यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले अरबौँ रुपियाँ खर्च गरेर चाहिँ तपाईँको चाहिँ राजाको पक्षमा मान्छे छन् भन्ने बनाउनको निम्ति पनि चाहिँ नाजायज किसिमका चाहिँ काम गर्दैछन् यो भनेको चाहिँ नेपाली जनताले बुझ्नुपर्ने कुरा हो संविधानको कार्यान्वयन गर्नुपर्ने बेलामा संविधान कार्यान्वयन भइराख्नुपर्ने अथवा यसको चाहिँ पूर्ण कार्यान्वयनमा जानुपर्ने बेलामा राजावादी शक्तिहरू एकाएक तपाईँहरू विरुद्ध अथवा गणतन्त्रवादीहरू विरुद्ध त्यसरी सशक्त हुन्छन् त्यसरी सङ्गठित हुन सक्छन् भन्ने कल्पना गर्नुभएको थियो तपाईँहरू यो वास्तवमा त्यही हो कमी संविधान लेखिसकेपछि संविधानका मस्यौदाहरू चाहिँ लेख्ने काममा चाहिँ कानुन बनाउने चाहिँ सवालमा चाहिँ संसदले कमजोरी गर्यो राजनीतिक दलहरू त्यहीँनिर अल्झे एकले अर्कोलाई आक्षेप चाहिँ गर्ने काम भयो सरकार गठबन्धन बनेर चलाए कसैले कसैको भनेको चाहिँ तपाईँको बहुमतबाट पारित हुन सकेनन् अहिलेसम्म नि कानुनहरू चाहिँ बनाउन सकेन तसर्थ कुरा के भयो भने त्यहीलाई आधार बनाएर राजावादीहरू चाहिँ अगाडि बढ्न कुचेष्टा गरेका छन् त्यो कदापि चाहिँ उनीहरू चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन यो हुनसक्छ यो अहिलेको सङ्क्रमणकालीन अवस्थामा यसको फाइदा उठाउने काम चाहिँ धेरै दिन नहोला यसको दबाब चाहिँ उनीहरूलाई पनि परेको हो राजावादीहरूले जुन खालको चाहिँ तपाईँको चाहिँ गरेको छन् कुचेष्टा गरेको चाहिँ छन् यसको प्रेसर राइज चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूभित्र पर्छ नेपाली जनताले उनीहरूले पनि सच्ची है भनेर बेलामा चाहिँ तपाईँको त्यो दबाब दिनुपर्छ त्यो स्वाभाविक रूपमा हुनसक्छ तर यसको मतलब यो होइन राजा आउनुपर्छ राजाले देश बनाउँछन् भन्ने कुरा यो कुनै चाहिँ तपाईँको चाहिँ यो दुनियाँमा यो नहुने कुरा हो यो चाहिँ तपाईँको उत्पट्याङ कुरा भन्दा अरू केही पनि छैन त्यो क्यान्सर रोग चाहिँ तपाईँको चाहिँ नि काटेर फालेको त्यो चाहिँ नि एउटा रोगीबाट फालेको गलगाडको चाहिँ तपाईँको चाहिँ सिनो भन्दा पनि पर गइसकेको चिज हो त्यसमा राजाहरू चाहिँ आएर यो देश पारखलाई राजा मान्नुहुन्छ यो देश को हो राजा परम्परागत रूपमा चाहिँ आएको राजा भनेको चाहिँ जेठो सन्तानको रूपमा चाहिँ बनाइएको थियो तर त्यो पनि चाहिँ अहिले भन्नुहुन्छ भने आफ्नै दाजु मारेर चाहिँ एउटा अपराधी पत्ता लगाउन नसक्ने राजाले चाहिँ तपाईँको नेपाली जनताको चाहिँ हित गर्न सक्छ भन्ने ग्यारेन्टी कहाँ छ चाहिँ हामीलाई भनिदिनु पर्यो राजावादीहरूले त्यस कारणले पनि उनीहरूले त्यो गर्न सक्दैनन् त्यसो भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ अनावश्यक उत्पट्याङ कुरा गरेर चाहिँ नेपाली जनतालाई भ्रम सर्ने काम हो त्यति मात्र। हस् धन्यवाद।